आदरणीय दर्शकबिनहरु यो चाहिँ हाम्रो आमाले गरेको मेहनतको फल हो तिएर उफ्रिनुलाई उफ्रिनु थाले त यो त यो उफ्रिनु नदिनु अरे होइन यसलाई जुका परेछ जुका परेर दबाई दिएपछि यिनीहरू चाहिँ यसो रमाउनु उफ्रिनु नदिनु भन्ने चाहिँ रहेछ होइन यसलाई बाँध्नुपर्छ यसको नउफ्रे आदरणीय दर्शकबिनहरू यो चाहिँ मोरङ जिल्लाको मिक्लाजुङ गाउँपालिका वार्ड नम्बर 5 ठुलो सामलिङ पारी गाउँ भन्ने बस्ती हो यो खेतीबारी चाहिँ बिक्रीमा रहेको छ आजको दिन मैले भिडियो बनाउँदै गरेको दिनको मिति रहेको छ 2080 भदौ ठ्याक्कै 22 गते यो चाहिँ हाम्रो आमाले अलिक एक छिमल बेमौसमी साग निकालिसक्नु भयो त्यस पछाडि यो दोस्रो सिजनको यो बेमौसमी साग यहाँ खानु यसरी यहाँ ट्रेन हालेर चाहिँ बाटोको लागि राखेको भएको तर बाटोमा पनि आमाले यसरी सदुपयोग गर्नुको लागि दाल रोप्नुहुन्छ यो चाहिँ खेती रहेको छ दर्शकबिनहरू यो खेतीयोग्य जमिन हेर्न सक्नुहुन्छ यो चाहिँ खेती रहेको छ यो जग्गा घर जग्गा बिक्रीमा रहेको छ अत्यन्तै खेती गर्ने जागरिलो इच्छुक व्यक्तिहरूले यहाँनिर कुनै अनिकाल कुनै केही नलागे एउटा परिवारमा न के दाल रोप्दा दाल साग रोप्दा साग यस्तो रहेको छ धान मकै तोरी तिन बाली मनग्गे हुने धान उठाएपछि यो अब यहाँ युरिया सुरिया केही छर्नु पर्दैन यो भैँसी बाख्रा पालेको छ गोरु अनि मल प्रशस्त अर्ग्यानिक यहाँ भइहाल्छ आफ्नो खेतीलाई पुग्ने कालै धान यो अब योभन्दा धेरै मल लगायो भने यो लड्छ यो ठिक्क भएको छ यो चाहिँ नै यहाँ दाल यो अलिअलि पनि रोपिएको छ घरको बुढी मान्छे आमाले भ्याइ नभ्याइ भएकोले गर्दाखेरि यो अब गोडमेल गर्नु तयारीमा हुनुहुन्छ यो चाहिँ अब यो टहरादेखि यसरी यो सुपारीको बोटहरू सबै रहेको छ अन्दाजी 1.5 बिघा रहेको छ यो गहिर खेत हो यसलाई अझै स्याहार सुसार गर्ने भने अझै यहाँ खेतहरू यो सबै खेत हो यो माथि घर भएकोहरू पनि खेत हो घरदेखि माथि एउटा कुलो छ अनि यो एउटा कुलो छ यो एउटा पर्सनल कुलो हो कुलोमा यो पर्सनल हो यो आवश्यक जति पानी ल्याउनु सकियो अनावश्यक पानी ल्याउनु पर्दैन सबैभन्दा हाम्रो ठुलो गरायो पहिला सानो सानो थियो हातले बिगाउँदाखेरि अलिकति पाडाले मिचे छ यो हेर्नु होला है पाडाले थोरै मिचे छ यो गहिरो खेत हो यो चाहिँ अलिकति डाँडाबारीको खेत हो यो चाहिँ पहिला सानो सानो गर अब छक्कै जोत्दाखेरि चाहिँ पहिला ट्र्याक्टर लाग्थेन यहाँदेखि यता 1 गरा 2 गरा गर्दा 6 गरा थियो जेसिबीलाई चाहिँ सर्टै सम्हालेर 1 गरा बनाएको यो चाहिँ यस्तो रहेको छ यो तल्लो गरा पनि 6 गराको 1 गरा यो 6 गराको 1 गरा त्यो मान्छौँ अनि यसरी गरेर ठुलो ठुलो बनाएपछि
धानमा पनि धानको जुन फलाइमा एकदमै वृद्धि भएको छ हैन र काम गर्नुलाई पनि अब ठुलठुलो जेसीबीले आली बनाएपछि पटक पटक आली लगाइराख्नु पर्दैन तासतुस गर्ने गोडमेल गर्ने नभए यहाँ छगरा भएको भए आली लगाएको छ पल्लो पारी छवटा काममा पनि धेरै हर्जना समय पनि खर्च धेरै लाग्ने भएपछि यसरी ट्याम्मै ट्याम्मै ठुल्ठुलो गरा बनाइसकेपछि यहाँ मनकी अब यस्तो हुन्छ हेर्न सक्नुहुन्छ छेउछेउ छ यो कोलाहरू पनि भयो होइन यो सबैभन्दा ठुलो गरा यो छ सिरानको दोस्रो अनि तल्लो गरा तेस्रो ठुलो हो यसरी छ यो छेउछेउ सबै गोडेर दाल लगायो भने दालै दाल हुन्छ हेर्न सक्नुहुन्छ यो चाहिँ त्यो ट्र्याक्टरको लागि राखेको बाटो भन्ने नै हो यसको छेउछेउ छेउ बाटो राख्नुपर्छ नि यो ट्र्याक्टरमा त गएर सकेपछि तल्लोमा उनलाई यो होइन रूपमा यसरी गर्नुपर्ने हुन्छ यो छेउछेउतिर पनि अझै छ अब यहाँतिर अब पहिला पहिला त रोप्थ्यौँ अहिले जन नभएर नभ्याएर यतातिर खेती अब बाँझै रह्यो अब यहाँ दालहरू यो चाहिँ यस्तो दाल हो यो पनि छ अब तल्लो गएर हेर्न सक्नुहुन्छ स्याहार नगरेर यस्तो छ यो वर्षभरि परिवारलाई मनक के पुगेर नै उब्रिन्छ हाम्रो चाहिँ छ सातजनाको परिवारलाई तपाईँको यहाँ तोरी छर्यो भने तोरी पनि मनग्गे फलिहाल्छ मकै फलिहाल्छ विशेष गरी अब यहाँ चाहिँ धान पनि फल्छ होइन दाउरा घाँसको लागि त चिन्तै छैन यो हेर्न सक्नुहुन्छ सबैभन्दा यो सामलिङभरिको सुविधायुक्त खेतीबारी भनेको यो हाम्रो हो तर अलिकति जन नभएर आफू पनि नभ्याउने भएकोले गर्दाखेरि घरमा अपाङ्ग भएकोले गर्दा यो बाँस हाम्रो बुवाले रोप्नुभएको यहाँ छ बाँस घरी भित्रभित्र पनि छ त्यो बाँस हाम्रो बुवाले रोप्नुभएको यतातिर यो दाउराहरू यसरी हावाले झार्यो यो दाउरा अब झर्छ यो आफै काटेर घर लाने हो यो केरा बगान सबै हाम्रो यो हेर्न सक्नुहुन्छ म यहाँदेखि तपाईँलाई देखाउँछु यो बेसार अर्ग्यानिक बेसार हो यो सुपारी बगान आमाले लाउनु खोजिराख्नु भएको छ अब यो तलदेखि केरा बगानदेखि यसरी सट्टै आयो यसरी यसरी आयो त्यहाँ एउटा सानो खोल्सी छ त्यो पर्सनल त्यहाँबाट ल्याइन्छ पानी योदेखि लिएर माथिल्लो केरा बोट त्यो सती सालको बोटदेखि त्यो सखुवाको बोट अर्को सखुवाको बोट हुँदै हुँदै त्यो रुद्राक्ष सखुवाको बोट हुँदै हुँदै सुपारी नरिवल सबै गरेर त्यो बाँसगारी हुँदै पल्लो छेउ हुँदै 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 पल्लो रुखहरूदेखि यहाँ यति चाहिँ हाम्रो यो चाहिँ लगभग 1.5 बिघाको हारहारी भन्नेले भनेछ अब नापी चाहिँ भएको छैन अब नापी हुनेवाला छ जो स्थानीय सरकारले डकुमेन्टहरू मगाइराखेको छ अब यो कसै इच्छुकले किन्ने भयो भने हामीले राजिनामा पत्र स्थानीय सरकारको रोबरमा बसेर हुन्छ कि समाजको हुन्छ बसेर 3 पुस्ते हुन्छ कि कसरी हुन्छ राजिनामा लेखिवरी चाहिँ यो जिम्मा दिने भन्ने सोचले बिक्रीमा राखेका छौँ म तपाईँहरूलाई धेरैचोटिको यो अपडेट लगाइसकेछु म यो खेतीको सिजन हालिराखेको छु इच्छुक जतिले तपाईँहरू आउन सक्नुहुन्छ तपाईँहरूले देखाइसकेछु होइन बसेर तपाईँहरू घाँस दाउरा गाई बस्तु बाख्रा
विशेष गरी यहाँ तपाईहरुले छेउछेउछेउ मनले चाहिँ हटेर केरा मात्रै लगाउनु भयो भने तपाईले कहीँ कतै नगई वर्षमा नुन तेल पानी बिजुली हैन अनि खाजा मिसिर मासु सब्जी सब्जी यही उत्पादन हुन्छ थोरै थोरै ल्यायो बेमौसमी ल्यायो भने केरा बेचेर यो तपाईको हिसाब गरिँदैन तर केरा चाहिँ बेचेको हिसाब गर्नु भने नभएको पनि अब साधारण यतिकै अब यो टाटा टुक्रुक रोपेको मैले नै कति चाहिँ कति बुवाले रोप्नु भएको त्यो हिसाब गर्ने भने वर्षमा नर्मली पनि 30-40 हजारको त केरा मात्र बेचिराखेको हुन्छ नभएको पनि 30 हजार चाहिँ नागि नै राखेको हुन्छ मज्जाले स्याहार गर्यो भने अलिक थपियो र राम्रो अलिक भित्रीभित्री पनि रोप्यो भने तपाईँको 1 लाख जतिको त केरा बेचिन्छ तर यो केरा चाहिँ अलिक स्याहार गर्नुपर्ने हुन्छ फेरि केरा काटेर चाहिँ मरेको बोटले पनि सानो पसारै छोड्छ आफ्नो अस्तित्व कायम गर्यो सबिनहरू यो खेती यो चाहिँ गई खेत हो टाढा खेत छ यो चाहिँ हो केरा बगान सबै हो कतिर डिलडिलडिल लाउनु सकिन्छ बाँस यो पल्चीतिर यतातिर बाँसहरू रोप्यो भने मनग्य हुन्छ यो घाँसहरू यो हो होइन सबै बुवाले रोप्नु भएको यो अहिले बुवा अब अपाङ्गो त्यही भएर सक्नुहुन्छ सक्नुहुन्छ ठ्याक्कै गाड्ने बित्तिकै यो केरा यसरी पसाउँछ केरा पसाउँदैन दर्शकहरू आदरणीय दर्शकहरू हेर्न सक्नुहुन्छ यो खोल्सीको पानी पाइपबाट जति लिए पनि भयो कुलो कुलो लिएर पनि आए पनि भयो यही खान्छौँ हामी त यो खोल्सीको पानी हो 8-10 महिना यही खाइन्छ 2-3 महिना उताबाट पनि आएको छ टेन्सन छैन सबै खोला बगान हो बोट बिरुवा हो तपाईँको यो रुद्रा छ यो अस्ति 12-13 मुखे रुद्रा छ मैले रोपेको 10 दिनहरू 12-13 मुखे फलेको थियो अब यो रुद्राक्षको चाहिँ अर्कोचोटि 18-20 मुखे फल्ने भन्ने खालको यो दोस्रो वर्षमा पहिलो वर्षमा 7 मुखे 8 मुखे फलेको थियो फलेको दोस्रो वर्ष हो यो यसपालि लगभग 12-13 मुखे फलेको थियो अब अर्को वर्ष विज्ञहरूको भनाइअनुसार फलिहाल्यो भने 14 देखि उभो 18 सम्म फल्ने आकलनहरू भएको छ दर्शकहरू र मैले जानकारी गराएँ यो घर जग्गा बिक्री रहेको कुरा तपाईँहरू इच्छुक हुनुहुन्छ भने स्क्रिनमा दिएको नम्बरमा सम्पर्क गर्नुहुन्छ हुन सक्नुहुन्छ सम्पर्क नम्बर रहेको छ 98-10-28-15-23 98-10-28-15-23
हामीले सम्पर्क गर्न सक्नुहुन्छ। यस्तो चाहिँ चट्टै पार्नुपर्छ, यो अलिक दुःख पाएको यस्तो पलङलाई चाहिँ चट्टै पारेर चाहिँ यहीँबाट पलाउँछ। यो अब त्यत्तिकै बाँझैछ, अन्त यो चाहिँ बाटो राखेको त्यहाँदेखिको कोला रोप्यो, यता कोला रोप्यो भने पनि हो, अब के भन्नु आफू भ्याइँदैन। कहिले काहीँ आयो भिडियो पनि आमा बुवालाई अराउने कुरो हुँदैन, बुवा बिमारी, आमा एक्लो, खेती गरेर गयो आफ्नो काम कुरो, यस्तो छ समस्याहरू किन दर्शाइ राख्ने सबैलाई जानकारी भएको कुरो हो। त्यस कारणले गर्दाखेरि मैले भन्नु खोजेको चाहिँ समस्या नभ्याउनुको कारणले गर्दाखेरि यो सबै बिक्री गरेर चाहिँ सबै परिवार एक ठाउँमा बस्ने योजनामा हो। उर्लारी पत्रीतिर बसाइ भएकोले गर्दाखेरि चाहिँ हो भनेर जानकारी दिनु खोजेको, किनभने कसैले के कारणले बेच्नु आँटेछ त राम्रै रहेछ भन्ने पनि हुन्छ। त्यो भएकोले गर्दाखेरि मेरो व्यवसाय चाहिँ पत्री उर्लारीतिर भएकोले गर्दा अब बुढेसकालको आमा बुवा यता मिक्लाजुङमा आफू उदो भइसकेपछि फ्यामिली डबल खर्च त्यही पनि अब भने जस्तो नहुने भएकोले गर्दाखेरि अब जब गर्नु एकदमै गाह्रो भएकोले गर्दाखेरि पनि तुरुन्त चाहिँ बरु सस्तो मस्तै भए पनि बेचौँ भन्ने डिसिजन लगाएको छु। ऋणहरू पनि तिर्नुपर्ने छ, त्यो भएकोले गर्दा हो। दर्शक बिनहरू इच्छुक महानुभावहरूलाई आग्रह गर्न चाहन्छु।